पुराना पार्टीहरु कांग्रेस हिमालय माओवादी जस्ता पार्टीहरु केवल तासको घर रहेछन् एउटा भ्रम मात्र रहेछ। यिनीहरु बलियो छन् शक्तिशाली छन् भन्ने कुरा अहिलेको उपनिर्वाचनले देखायो डाक्टर साहब। एक्ज्याक्ट ढल्दै छ त्यो तासको घर। अब त्यो सबै एकदम यो ढल्दै छ, यो ढल्नुपर्छ एकदम। जनताको यो देशको हित हुने हो भने, गरिबको हित हुने हो भने, हैन गास नपाएकाहरुको हित हुने हो भने, शिक्षा नपाएकाहरुको हित गर्ने, हैन नागरिकले अधिकार पाउने हो भने कांग्रेस र कम्युनिस्टले बनाएको तासको घर ढल्नै पर्छ। जसरी हिजो पंचायतको ढल्यो। सो मान्छेलाई हेर्दाखेरि त यत्रो वर्षदेखिका पुराना पार्टी संगठन भएका, मतदाता भएका, घर घरसम्म संगठन पुर्याएको यति सजिलै कसैले हल्लाउन सक्छ र भन्ने मान्छेलाई लाग्थ्यो नि डाक्टर साहब। तर हल्लिँदो रहेछ नि, हैन डाक्टर साहब? भर्खरै उम्मेदवारी दर्ता गर्नुभन्दा 2-4 दिन अगाडि पार्टीमा प्रवेश गरेर मान्छे गएर उम्मेदवार गर्दा पनि 1 महिनाको क्याम्पेनिङमा चुनाव जित्दो रहेछ। एकदम हैन डाक्टर साहब? संगठन, कार्यकर्ता, यस्तो उस्तो सबै चीज कसरी भत्कियो डाक्टर साहब? यो के हुँदैछ क्या? एउटा ट्रान्सफर्मेसनको त्यस्तो एउटा पोइन्टमा हाम्रो समाज पुग्यो भनेर भन्नु आज हतार हुन्छ कि के हुन्छ डाक्टर साहब? जैसी करणी उसी भरणी। कर्म जस्तो गर्यो परिणाम त्यस्तै निस्किन्छ। उहाँहरूको कर्म यो 33 वर्ष उहाँहरूले जुन नाङ्गो नाच नाच्नु भएको छ, उनीहरूले आफ्नो जितको आधार त हामीसँग यति सदस्य छन्, यति कार्यकर्ता छन्, यस्तो छ, यो मेरो गढ हो यस्तो भन्थे नि त। त्यो त केही पनि बाँकी रहेन नि त डाक्टर साहब। गढ भनेर हिसाब गर्ने कुरा त बाँकी नरहँदो रहेछ नि त। अब उहाँहरूले जनतालाई गोठमा बाँधेको गाई वस्तु सम्झिनु भएको छ। मेरो किलो छ, हैन किला भन्नुहुन्छ नि, किलो किलामा म बाँच्छु भन्ठान्नु भएको छ। तर उहाँ जत्तिकै जान्नी नभए पनि उहाँहरू एकदम धनी हुनुहोला, राम्रो हुनुहोला, ह्यान्डसम हुनुहोला। उहाँ जत्तिकै राम्रो, उहाँ जत्तिकै धनी नभए पनि आम नागरिकले पनि कुरो बुझ्नुहुन्छ। त्यसैले त्यो किलामा बाँधिन उहाँहरू तयार हुनुहुन्न। अब नेपाली जनता कसैको किलामा, राजनीतिक पार्टीहरूको किलामा बाँधिएको वस्तु भएनन्, पशु भएनन्। त्यसैले स्वतन्त्रताको उपभोग गर्ने पंक्षी भए। त्यसैले परिभाषा यो निर्वाचनले क्रमशः नेपाली जनताको परिभाषा, आम मानिसको परिभाषा बदलिदिएको छ। उहाँहरू भन्नुहुन्छ हामी के अरे सामाजिक प्राणी हौँ भनेर। हामी भन्छौँ वी आर ह्युमन बिइङ, हामी प्राणी होइन। उहाँहरूले व्याख्या गर्दाखेरि मानिस सामाजिक सोशल एनिमल भनेर भन्नुहुन्छ। एनिमल सोशल एनिमल, त्यसको एनिमलको रिलेसन चाहिँ उहाँले खडा गरेको किलासँग छ। त्यो कुरा तोडियो डाक्टर साहब। एक्ज्याक्टली त्यो डेफिनेसन परिवर्तन हुँदैछ, परिवर्तन हुँदैछ एकदमै। मान्छेको परिभाषा परिवर्तन हुँदैछ। एक्ज्याक्टली डाक्टर साहब, त्यो एक्ज्याक्टली नेपालबाट यी थुप्रै परिभाषा बदल्नु छ, हामीले थुप्रै परिभाषा बदल्नु छ। जुन बदल्ने क्रमको सुरुवात अब भयो भनेर सुरु बुझ्नु पर्ला डाक्टर साहब। जस्तो अहिले एउटा बहस चलाएका छन् क्या पुराना पार्टीहरूले, सच्चिने कि सकिने भनेर। यस्तै यस्तै बेला हुँदा चलाउँदो रहेछन्, फेरि उस्तै हुँदो रहेछ। तपाईँलाई के लाग्छ फेरि यिनीहरूलाई कोर्स करेक्सन गर्ने, यिनीहरू नै सच्चिने, यिनीहरूको फेरि कमब्याक हुने सम्भावना कहीँ कतै देख्नुहुन्छ कि अब सच्चिने ठाउँबाट पनि यिनीहरू अगाडि बढिसक्यो, अब सकिने नै हो? के हो डाक्टर साहब तपाईँको सोच? होइन, उहाँहरू मलाई अचम्म लाग्छ, उहाँहरू सच्चिनुभयो भने उहाँहरू समाप्त हुनुहुन्छ। सच्चिनु भयो भने समाप्त हुनुहुन्छ। उहाँहरू बिग्रिँदैखेरि उहाँको एक्जिस्टेन्स हुन्छ। अनि के भन्ने डाक्टर साहब? यो उहाँहरू जति बिग्रियो उहाँहरूको एक्जिस्टेन्स त्यत्तिकै हुने। उहाँहरू सच्चिन थाल्नु भने उहाँहरू बिग्रिनुहुन्छ, सिक्दिनुहुन्छ। किनभने समाजवाद भन्ने जुन शब्द छ नि, यो समाजवाद भन्ने शब्द चाहिँ गरिबीमा फ्लोरिस हुने हो। मान्छेलाई जति गरिब पार्नुहुन्छ तपाईँ त्यत्तिकै समाजवाद बलियो हुन्छ, त्यत्तिकै साम्यवाद बलियो हुन्छ। मान्छे अब सचिनी भने के, मान्छेलाई धनी पारिदिनु पर्यो, धनी पारिदिएपछि त समाजवाद सकिन्छ त। त्यसैले उहाँहरूले लिएको जुन नीति छ कांग्रेस र कम्युनिस्ट पार्टीले, त्यो नीति चाहिँ विकास विरोधी नीति हो, सम्पन्नता विरोधी नीति हो। उहाँले सम्पन्नता दिन थाल्नुभयो, विकास गर्न दिन थाल्नु भने त उहाँ त सकिनुहुन्छ। त्यही त, नसच्चिए पनि यसै सकिने भयो, सच्चिन खोज्दा झनै छिटो सकिने भयो। एकदम त्यस्तो हो डाक्टर साहब तपाईँको कुरा। एकदमै उहाँहरू जसरी पनि नसकिकन हुँदैन। उहाँहरू जति सकिँदै जानुहुन्छ त्यत्तिकै हामीले सम्झिनुपर्छ देश विकास हुँदै रहेछ, समाज परिवर्तन हुँदै रहेछ, समाज अगाडि बढ्दै रहेछ। उहाँहरू जति बलियो हुनुहुन्छ त्यत्तिकै हामीले सम्झिनुपर्छ समाज अधोगतितिर जाँदै रहेछ, समाज विपन्नतिर जाँदै रहेछ, गरिबीतिर जाँदै रहेछ। यो एकदमै नचाहिँदो नारा हो, होइन डाक्टर साहब? अहिले यो चलेको नारा नि, सच्चिने कि सकिने भन्ने नारा चलाइराखेका छन्। यो भित्र कुनै तुक छैन, यो उहाँहरूले चलाएको नारा हो। भनेको उहाँहरू सच्चिनेतिर जानुहुन्छ भने झन्झन सकिने हो, सकिने हो। उहाँहरूको सच्चिने बाटो पनि छैन। त्यसमै उहाँहरूको एक्जिस्टेन्स उहाँको बुराइमै छ। उहाँहरू जति नराम्रो मान्छे बन्नुहुन्छ उहाँको एक्जिस्टेन्स 2-4 वर्ष लामो जान सक्छ। उहाँ जति राम्रो बन्न खोज्नुहुन्छ उहाँ त्यतिकै छैन डाक्टर साहब। उनीहरुले नै एउटा स्थिर सरकार दिने, स्थिरता दिने, त्यहाँ भित्रबाट विकास दिने, समृद्धि दिने, सुशासन दिने यस्ता चीजहरु पुरानो पार्टीले गर्न सक्दैनन् डाक्टर साहब। कसरी चाहे भने सक्दैनन्, चाहदा पनि गर्न सक्दैनन्। होइन, त्यो सिद्धान्तै छैन उहाँको। उहाँको त्यो सिद्धान्तै होइन। जनतालाई धनी पार्ने, जनतालाई सर्भिस दिने, हैन सर्भिस दिने, जनतालाई खुशी पार्ने, जनतालाई ह्यापी हैन भएको हेर्न चाहने उहाँको सिद्धान्तै होइन यो त। त्यसैले जोसँग जो छैन तपाई त्यो किन एक्सपेक्ट गरेको? नेपाली समाजले त्यो हो, यही बुझाउनु पर्यो हामीले। जुन मान्छेसँग जे छैन हैन, मसँग तपाईले कुस्ती खेलेर ब्राक लेसनरलाई जितोस् भनेर हुँदैन नि। मसँग त्यो बल छैन, म त बुद्धिको फाइट गर्ने मान्छे हुँ। त्यसैले मसँग बहस हुन सक्छ, तर तीरा ठटाएर कुस्ती त म खेल्न सक्दिन नि। मसँग त्यो एक्सपेक्ट मान्छेले गरे भने त फ्रस्ट्रेसन हुन्छ नि मान्छेसँग। कांग्रेस र कम्युनिस्टसँग विकास विरोधी नीति हो उनीहरुसँग, जनता विरोधी नीतिमा हो हैन डाक्टर साहब। समस्या नै नीतिमा हो भन्ने तपाईको विचारमा छ। एक्ज्याक्ट, उनीहरु सच्चिए सुध्रिए भने पनि उनीहरुको नीतिका कारणले हुन सक्दैन। उनीहरु आफै सकिन्छन्, आफै सिद्धिन्छन्। एक्ज्याक्ट, भने उनीहरुले जति राम्रो काम गरे ल आज भनेर भन्दा पनि त्यहाँ सुशासन, त्यहाँ समृद्धि सम्भव छैन। हेर्नुस्, म एउटा कुरा भन्छु, सम्भव छैन। एउटा कुरा भन्छु, नेपाललाई तपाई कम्पिटिटिभ मार्केटमा लाने हो भने, ओपन फ्री मार्केटमा लाने हो भने नेपालले रोजगारी सिर्जना गर्छ, मान्छेले पैसा कमाउन थाल्छन्। तपाई फ्री मार्केट भने चाहिँ कन्ट्रोल इकोनोमीसँग विरोधाभासपूर्ण कुरो हो। कमान्ड इकोनोमीसँग, प्लान्ड इकोनोमीसँग मार्केट इकोनोमी कन्ट्राडिक्ट गर्छ। 180 डिग्रीको फरक छ। उहाँहरुले चाहने मार्केट इकोनोमी होइन, कन्ट्रोल इकोनोमी होइन, रेगुलेटेड मार्केट चाहनुहुन्छ उहाँहरु, कमान्ड इकोनोमी चाहनुहुन्छ, प्लान्ड इकोनोमी चाहनुहुन्छ। सुधार गर्नको लागि मार्केट इकोनोमीमा नगइकन भएको छैन, उद्योग धन्दा नखोलिकन भएको छैन, कलकारखाना नखोली भएको छैन। उहाँहरु कलकारखाना खोल्न दिनुहुन्न, भएको उद्योग बन्द गर्नुहुन्छ। नीति नै कन्ट्राडिक्ट गर्छ नि। त्यसैले हामीले के भन्नु पर्यो भने उहाँहरु सच्चिनु भो भन्यो भने सच्चिदाखेरि उद्योग धन्दा खोल्न दिनु पर्यो हैन, विद्यार्थीलाई पढ्न दिनु पर्यो, युनिभर्सिटीहरु राम्रो हुनु पर्यो। उहाँहरुलाई त्यो पनि गर्नु छैन। अनि युनिभर्सिटी राम्रो भयो भने उहाँहरु यसै सकिनुहुन्छ, किन मान्छेले बुझ्न थाल्छन्। भने जति छिटो सचिनतिर लाग्नुहुन्छ त्यसले उहाँहरु सकिने हो, बरु उहाँहरुको अस्तित्व बिग्रिदाखेरि नै छ भन्ने तिर एकदम उहाँहरुको चाहिँ टेरोरिज्ममा विश्वास, टेरोराइज गर्न, जनतालाई आतंकित पार्न शासन गर्ने हो कांग्रेस र कम्युनिस्टले। जति जनतालाई आतंकित पार्न सक्नुहुन्छ उहाँहरुको शासन त्यति बलियो हुन्छ। र त्यो पनि तासको घर भन्दै हुनुहुन्छ डाक्टर साहब। अब त ढल्यो फेरि एकदम। त्यसैले तासको घर हो भने त ढल्यो डाक्टर साहब। अब त एक्ज्याक्टली, त्यसैले तपाईले आतंक, जनता आतंकित हुन छोड्ने बित्तिकै उहाँहरुको शासन सिद्धियो, ढल्यो। जनता सचेत हुन थाल्छन् एक्ज्याक्ट, त्यतिखेर ढल्दो रहेछ। अहिले चितवन देख्नु भएन, आतंक त सिर्जना गर्न थाले उनीहरुले, गरेका थिए नि, प्रयास भएको होइन, सम्भव भएन, सम्भव भएन। त्यसैले ढल्यो। तनहुमा पनि सम्भव भएन। हेर्नुस् त, प्रधानमन्त्री गएर जिताएर पठाउनुस्, मन्त्री बनाउँछु भन्दा पनि पत्याएन। गठबन्धनका दलका नेताहरू लाइन लाएर गएर हुंकार दिए, चलेन। के गरे होला, सामदाम दण्डभेद, चलेन। गठबन्धनलाई लाज लाग्नु पर्दैन, अलिकति लाज छ उहाँहरुसँग। प्रधानमन्त्री गएर चुनाव जिताउनुस्, म मन्त्री बनाउँछु भन्दै आउनुभयो। तर त्यसो गर्दाखेरि पनि सत्तारूढ दलका सबै नेता गएर हैन भोटर्सहरुलाई के भन्नुपर्ने सबै भनेर त्यसलाई मन्त्री बनाउँछु भन्दाखेरि पनि त जनताले त हराइदिए त, मज्जाको मतले हराइदिए त, नमिठोसँग हराइदिए नि त। लाज हुनुपर्ने हो उहाँहरुलाई, लाज हुनुपर्ने हो यिनीहरुलाई। तर लाज त हुँदैन फेरि, किनकि दे आर इमोरल पिपल। सोशलिस्ट भन्ने मान्छे चाहिँ असाध्यै अनैतिक। संसारमा कोही अनैतिक मान्छे खोज्नु पर्यो भने सोशलिस्ट खोजे हुन्छ। जुन पोइन्टमा यिनीहरुलाई लाज हुन थाल्छ, इमानको कुरा हुन्छ, नैतिकताको कुरा हुन्छ, त्यहाँ पनि त यिनीहरुको नैतिकता, यिनीहरुको भविष्य बाँकी रहेन नि हैन। यो यिनीहरुको क्यारेक्टर नै यही हो, क्यारेक्टर यही हो। जेसुकै भन्ने एकदम, यता आफ्नो मन्त्री परिषद पूर्णता दिन सकेको छैन, उता गएर निर्वाचनै क्षेत्र पछि गएर मन्त्री बाँडेको छ। एकदमै यो क्यारेक्टर यिनीहरुको, यिनीहरुको चरित्र हो। यो जनताले झापडा हाने यसपटक। एक्ज्याक्टली यो कुरो। त्यसैले मैले अघि नै पहिला त यहाँसँग कुरा गर्दाखेरि भनेको थिएँ, जनतालाई जति हामी एजुकेट गर्न सक्छौं यिनको तासको घर त्यति छिटो ढल्ने हो। जति जनता सचेत हुँदै जान्छ यिनको घर त्यतिकै ढल्दै जान्छ। त्यसैले यतिखेर म चितवनवासी, तनहुवासीलाई सल्युट गर्न चाहन्छु र भन्न चाहन्छु, यही सन्देश, जुन सन्देश चितवन र तनहुले दिएको छ, यो सन्देश 75-78 जिल्लामा जानुपर्छ। यही सन्देश सम्प्रेषण हुनु पर्यो सबैतिर। र अहिले चितवन र तनहुले गरेको जस्तो 84 मा देशैभरिबाट गर्नु पर्यो, देशैभरि हैन डाक्टर साहब। एकदमै सिद्धो त त्यो प्वाइन्टमा त। त्यसको निम्ति हामी जो यो देशलाई परिवर्तन गर्छौं भनेर हिँडेका छौं, गरिबको आवाज बन्छौं, निमुखाहरुको आवाज बन्छौं भनेर जो हिँडेका छौं, उनीहरुले विश्राम नलिकन कम्युनिकेट गरिरहनुपर्छ, जनतालाई सुसूचित गरिरहनुपर्छ। डाक्टर साहब, जस्तो एउटा सन्दर्भ तपाईले निर्वाचन भन्दा अगाडि भन्नुभयो, अब रवि लामिछाने मन्त्री पनि बन्नुपर्छ, चुनाव पनि जित्नुपर्छ। तपाईले सबै चितवनवासीलाई हात जोडेर बिन्ती गर्नुभएको थियो, घण्टीलाई नै भोट हाल्नुस् है। स्वर्णिमका बारेमा अलिकति फरकमा थियो मसँग चाहिँ, र रवि लामिछानेलाई एकदमै भोट हालेर जिताउनुस्, उहाँ सांसद हुनुपर्यो, मन्त्री पनि हुनुपर्यो, एकचोटि हेर्न पर्यो भन्नुभएको थियो। तपाई त्यहाँ अडिग हुनुहुन्छ कि अब बदलिदो परिवेशमा अब उनीहरूले चाल्ने कदम फरक हुनुपर्छ, यो नीतिका साथ उनीहरू अगाडि बढ्नुपर्छ भन्ने आज तपाईको धारणा के छ डाक्टर साहब? कहाँ हुनुहुन्छ तपाईँ? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एनालिसिस गर्ला हैन, त्यो पार्टीले जसरी हैन अहिले उसको अलि फरक अनुभव उहाँहरूले लिनु भएको छ, त्यो फरक अनुभवका साथ उहाँहरू प्रस्तुत हुनुहोला। अब तर मैले अहिले तत्कालै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाओस् भन्ने मेरो चाहिँ भावना छैन डाक्टर साहब। अहिले रासोपा सरकारमा जाओस् भन्ने तपाईलाई लाग्दैन? तत्काल यही सिचुएसनमा उनीहरू डेलिभरी दिनै सक्दैनन्। अहिले उनीहरू डेलिभरी किन, एउटा कर्मचारी कुनै एउटा मन्त्रीले ट्रान्सफर गर्न सक्दैन, किनकि त्यहाँ प्रधानमन्त्रीको भिटो छँदैछ, किनकि क्याबिनेट सिस्टम हो यो हैन। राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गर्न चाहँदाखेरि पनि धेरै कुरो उनीहरूले गर्न सक्दैनन्, सानातिना चेन्जहरू गर्न सक्छन् सिचुएसन हेरेर। उहाँहरूले आन्तरिक हैन कसरी नेगोसिएसन गर्नुहुन्छ पार्टीहरूसँग त्यसमा भर पर्छ। तर म अहिले हतार गरेर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइहाल्नु हुन्छ भन्ने पक्षमा म छैन, तर सरकारमा जानै हुँदैन भन्ने पनि छैन। राजनीति गर्ने मान्छेले सरकारमा गएर डेलिभरी दिने हो, तर त्यो अटोनोमी, त्यो मन्त्रीले कति अटोनोमी पाउँछ त्यो बार्गेनिङ गरेर, त्यो डिसिजन गरेर क्याबिनेटमा हैन छलफल गरेर जाँदाखेरि त नहुने कुरा हो। यो त विरोधाभासपूर्ण कुरा हो नि डाक्टर साहब, सरकारमा जानु हुँदैन पनि भन्नुहुन्छ, फेरि सरकारमा नगई काम गर्न सकिदैन पनि भन्नुहुन्छ। अब यो अलिकति क्लियर भएन नि त, किन तपाईको धारणा चाहिँ के हो? होइन, मैले फेरि प्रश्नै पारेँ, मैले फेरि म आग्रह गर्न चाहन्छु, यदि नेगोसिएसन गरेर त्यो मन्त्री इन्डिपेन्डेन्ट हुन सक्छ, उसलाई प्राइम मिनिस्टरले हैन उसका डिसिजनलाई उसले कन्ट्रोल गर्ने होइन र उसले सपोर्ट गर्ने हो भने त्यो नेगोसिएसन हुन्छ भने जाँदा नि फरक पर्दैन। तर अहिलेको क्याबिनेट त हाम्रो वेस्टमिनिस्टर सिस्टमको छ, सम्पूर्ण मन्त्रीहरू प्रधानमन्त्रीप्रति रेस्पोन्सिबल हुन्छन्, प्रधानमन्त्रीले हुन्छ भने अगाडि बढ्छ, कुनै निर्णय नभए त बढ्दैन। यस्तो स्थितिमा स्वाभाविक रूपमा हैन जसरी पनि मन्त्री बन्ने भन्ने किसिमले चाहिँ मन्त्री बन्नुपर्ने जरुरत छैन, सरकारमा जानुपर्ने जरुरत छ। जस्तो त्यो कुरालाई चाहिँ हामीले आजको यथार्थतामा हेरौँ न त, आजको यथार्थतामा जुन खालको गठबन्धन छ, जस्तो खालको सरकार छ र जसरी सरकारले काम गरिरहेका छ, जस्ता दलहरू सरकारमा सहभागी छन्, यो अवस्थामा त्यहाँ रासोपा सरकारमा सहभागी हुने कुरा चाहिँ ठिक हुन्छ कि बेठिक हुन्छ डाक्टर? अहिलेकै परिस्थितिमा यही आजको माइन्ड सेटमा काङ्ग्रेस एमाले के अरे काङ्ग्रेस र माओवादीको यो माइन्ड सेटमा अथवा समाजवादीहरूको माइन्ड सेटमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत बढ्दैन। अहिलेको जुन कन्डिसनको सरकार छ, जस्ता पार्टीहरू त्यहाँ छन्, जस्ता व्यक्तिहरू र प्रवृत्तिहरू त्यहाँ छन्, त्यो हेर्दाखेरि रासोपा अहिले सरकारमा जाने कुरा गर्नु हुँदैन नि त डाक्टर? स्पष्ट कुरा त्यही नै हो, प्रष्ट कुरो त्यही। रवि लामिछानेले पनि त्यो कुरा भनिराखेका छन्, निर्वाचित हुने बित्तिकै पनि हामी अब सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ। ठिक हो डाक्टर साहब, यो कुरा एकदम तुरुन्तै फिर्ता लिएर हुन्छ सरकारलाई दिएको समर्थन रासोपाले फिर्ता लिनु पर्यो किन? यत्रो देश यत्रो ऋणमा छ, यत्रो विदेशी ऋण छ हामीसँग, आज स्वदेशी आन्तरिक लोन पनि त्यत्तिकै छ, विकास बजेट फ्रिज हुने स्थिति छ, विकास गर्ने पैसा छैन, कर्मचारीलाई तलब खाने पैसा छैन, उहाँहरू भट्टाबाट आफ्ना कार्यकर्तालाई पैसा बाँडिरहनु भएको छ। यसैको साक्षी बस्न अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि फेरि सरकारमा जाने, यस्तै कुकर्म गर्नलाई फेरि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने भनेको त यी सबै कर्महरूको एउटा हिस्सेदारी त हो नि त एकदमै। त्यसकारणले पनि उनीहरू सरकारबाट अविलम्ब फिर्ता लिएर बाहिर आउनु पर्यो नि त डाक्टर साहब? एकदमै यही हो अहिलेको जनमतको स्पिरिट पनि यही हो। अहिले जनमतले रासोपालाई सरकारमा जाने, यही प्रचण्ड यही देउबालाई नेता बनाउने स्पिरिट हो कि के हो त? जनमतको स्पिरिटका हिसाबमा हेर्दा काङ्ग्रेस र कम्युनिस्टसँग राष्ट्रिय स्वतन्त्र पार्टी नमिलोस् भन्ने भावना छ आम नागरिकको। अहिले जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्नुभएको छ उहाँहरूले काङ्ग्रेस र कम्युनिस्ट पार्टीसँग राष्ट्रिय स्वतन्त्र पार्टी त्यो जस्तै भएर नहिडोस् भन्ने छ। उसलाई फरक एउटा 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 जेन्युइन अपोजिसन, वास्तविक हैन अपोजिसनमा ऊ बसोस् भन्ने नै छ अहिले। जनताको चाहना भनेको उनीहरूले संसदबाट प्रतिपक्षी आवाज बोलुन्, हाम्रो आवाज बोलुन् हैन, अहिले जनतालाई लागेको त्यो विषय हो। सरकारतिर नहेरोस्, नजाओस् सरकारमै भन्ने छ। एक्ज्याक्टली नहेरोस् र यो 5 वर्ष जनताका आवाज अपोजिसनको रूपमा बोलोस् र अर्को 5 वर्ष पछाडि एउटा हैसियतका साथ सरकारमा निर्माण गर्ने हैसियत बनाएर जाओस् भन्ने नै छ अहिले आम नागरिकको। अहिले प्रतिपक्षमा बस्ने हो भने 5 वर्ष पछाडि हुने निर्वाचनमा सरकारको नेतृत्व गर्ने गरी राष्ट्रपालाई पठाउँदैछन् जनताले एक्ज्याक्ट पठाउँछन् डाक्टर साहब हो डाक्टर साहब तपाईलाई लागेको त्यो हो मैले त्यो सम्भावना धेरै देखेको छु तर अहिले सरकारमा गयो भने क्षणिक रूपमा केही मान्छे मन्त्री त बन्लान् सुविधा पनि पाउलान् तर एउटा लामो रेसमा हेर्दाखेरि त्यो चाहिँ बन्ने बाटो होइन बिग्रिने नै बाटो हो नि त डाक्टर साहब एकदमै मैले अहिलेकै स्थितिमा त्यो देखा छैन तर राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूले पनि सोच्नु होला मूल्याङ्कन गर्नु होला मूल्याङ्कन गर्नु होला के गर्दाखेरि ठिक होला भनेर उहाँहरूले गर्नु होला तर रवि लामिछानेको पछिल्ला केही अभिव्यक्तिहरू हेर्दाखेरि इमिडिएट उनीहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिँदैछन् भन्ने नै देखिन्छ नि डाक्टर साहब त्यसो गर्दाखेरि हामी खुसी हुन्छौं समर्थन फिर्ता लिँदाखेरि एक्ज्याक्टली तर माओवादी को अब कतिपय मन्त्रीहरूले भनिसके डाक्टर साहबले सुन्नु भएको छ जनमतको कदर गर्दै रवि लामिछानेलाई रोजेको मन्त्रालय दिएर सरकारमा ल्याउनुपर्छ भन्ने छ उनीहरुको कुरा के हो डाक्टर साहब यसको संकेत के हो कम्प्रोमाइज गर्दैछन् प्रचण्ड यो कुरामा यो के हुन सक्छ भने मलाई एकजना इन्डियन मेरो एकजना साथीले के भन्थ्यो भने अमेरिकालाई इन्डियाले जिम्मा लिने हो भने हामी बिहार जस्तै बनाइदिन्छौं अमेरिकालाई 5 वर्षमा भनेर भन्थ्यो मेरो एउटा म बीएचयुमा पढ्दाखेरि त्यसैले मैले के देखेको छु भने तपाईको त्यस्तै आफू जस्तै पार्नलाई पनि हुन सक्छ त्यसैले यो उहाँहरूले बुझ्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले बुझ्नु भएको छ अध्यक्ष आफै हैन त्यसरी एकदम हैन दुनियाको तारो सहेर हैन यत्रो तारो सहेर आउनु भएको छ उहाँले बुझ्नु भएको छ मेरो विचारमा त्यसै अहिले एकदम हतपतमा उहाँले निर्णय लिनुहुन्छ जस्तो मलाई लाग्दैन सरकारमा जानु गल्ती हुन्छ राष्ट्रपाले सरकारमा जानु गल्ती हुन्छ एकदम तत्कालै सरकारमा जाने अथवा इनहरु जस्तै भएर हैन प्रचण्डजीकै विभिन्न निर्णयहरुमा किनाराको फड्के साक्षी बन्नलाई जानु चाहिँ मेरो विचारमा उपयुक्त हुँदैन त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रोसँग बुझेको होला भन्ने मलाई लाग्छ त्यो अनुसारको निर्णय गर्ला भन्ने अपेक्षा एकदम उनीहरुले के भनेका छन् भने हिजो त रवि लामिछानेलाई हराउनका लागि हो नि प्रचण्डले जुन बल लगाए मन्त्री बाँडे त्यही मान्छेले आज ती सबै चुनौतीलाई चिरेर जितेर आएका हुन् नि त सोडिम र रवि लामिछानेले होइन डाक्टर साहब यदि प्रचण्ड शेरबहादुर देउवाले चाहेको सकेको भए उनीहरुलाई त चितौन र तनौमै रोक्ने कुरा थियो त्यहाँबाट उनीहरु जितेर आइसके पछाडी फेरि यही सरकारलाई समर्थन गरेर हामी आयौँ ल मन्त्री बनाउनुस् भनेर जाने कुरा गल्ती हुन्छ हैन त डाक्टर साहब अहिले सरकारमा उहाँहरुले सोच्नु होला मैले त्यति सरकारमा गइहाल्नु पर्छ जस्तो मलाई लागेको छैन तर यदि पुरानै मन्त्रालयहरु दिएको अवस्थामा ल गृहमन्त्री नै तपाईं भन्नुस् आफ्नो हिसाबमा काम गर्नुस् भनेर प्रचण्डले त्यो उदारता देखायो भने के गर्ने त डाक्टर साहब त्यो प्वाइन्टमा उहाँहरुले सोच्ने हो तपाईलाई के लाग्छ त्यो प्वाइन्टमा चाहिँ के गर्नु पर्ला त डाक्टर साहब यसमा फेरि गृहमन्त्री पाए रवि लामिछाने भने नजाने सरकारमा उहाँहरु आएर हैन ल डाक्टर साहब के छ तपाईको ओपिनियन भनेर सोध्नु भएछ आफ्नो ओपिनियन दिउँला हैन अहिले मिडिया मार्फत हामीले दिदाखेरि त्यो एउटा स्थिति तर बाहिरबाट तपाईले जसरी भन्नु बाहिरबाट हेर्दाखेरि अहिले तत्कालै राष्ट्रिय स्वतन्त्र पार्टी हैन पुष्पकमल दाहालजीको प्रधानमन्त्रीत्वमा फेरि त्यसको मिनिस्टर हुनलाई जानु हुन्छ जस्तो मलाई लाग्दैन बाहिर हेर्दाखेरि अब भित्र त अब के छ उहाँहरुको आन्तरिक सहमति केही होला तर बाहिरबाट हेर्दाखेरि कुनै पनि हिसाबमा तर्कसँग त्यो विषय होइन जनताको जनमतको स्थिति पनि उनीहरुलाई सरकारमा जाने होइन गृहमन्त्री दिए पनि नजान डाक्टर साहब आफ्नो हिसाबमा काम गर्ने गरी मन्त्रीको त जुन मन्त्री भयो नि के फरक पर्यो र हैन गृहमन्त्री त क्याबिनेट सिस्टम हो काम गरेर देखाउ रवि तिमी प्रति मलाई विश्वास छ यो स्पिरिटका साथ अगाडि बढ्नु पर्छ आफ्नो हिसाबमा काम गर मेरो कुनै इन्टरफेयर हुँदैन भनेर पहिला भने के गर्ने पहिला गृहमन्त्री भएको होइन पहिला पनि त गृहमन्त्री हुनुभयो नि मलाई थाहा छ नि गृहमन्त्रीले के गर्न सक्ने रहेछ के गर्न नसक्ने रहेछ हैन पोलिसीमा कसले इन्टरफेयर गर्दो रहेछ ब्युरोक्रेसीले कसरी इन्टरफेयर गर्दो रहेछ त्यो त उहाँले थाहा पाउनु भएको छ त त्यसैले तपाईसँग अधिकार पूर्ण अधिकार नलिकन गभर्नमेन्टमा जानलाई तपाईले बाहिरबाट आवाज उठाउन सजिलो छ बाहिरबाट आवाज उठाउनु त्यो नैतिक पनि हुन्छ तर तपाई काम गर्न सक्नुहुन्न भने तपाई कर्मचारीको पछाडी सही गर्ने मन्त्री भएर त मन्त्री त भएकै छन् नि अरु पनि मन्त्री भएर त के फरक पर्छ अहिलेको संरचनामा एउटा मन्त्री हुँदैमा त्यसले उत्पाद गरिहाल्ला भन्ने पनि छैन बरु त्यो संरचना त्यो ब्याकफायर हुन सक्छ जुन क्रेज सरकारमा जाने कुरा एक्ज्याक्टली जुन क्रेज आज राष्ट्रिय स्वतन्त्र पार्टी प्रति मान्छेले विकल्प देखेका छन् यो एउटा वैकल्पिक शक्ति हुन सक्छ कांग्रेस र कम्युनिस्ट पार्टीको जुन अत्याचार छ त्यो अत्याचारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मुक्त त्यो अत्याचारबाट देशलाई मुक्ति दिन सक्छ भन्ने जुन विश्वास छ जुन हैन आम नागरिकको विश्वास छ त्यो विश्वासमा बरु खिया लाग्न सक्छ ब्याकफायर हुन सक्छ अब त उनीहरुलाई बिगार्ला नै हामीलाई भनेर पनि त पो सचेत हुनु पर्यो हैन डाक्टर अब त पुराना पार्टी आफू सचिनेतिर भन्दा पनि यिनीहरुलाई बिगार्नेतिर बढी लाग्ने सम्भावना हुन सक्ला त्यो होइन डाक्टर साहब त्यो बठु संगतले मान्छे बिग्रिन थालिहाल्छ नि, किनभने अब इनीहरुलाई नबिगारे त फेरि उनीहरुको दोकान चल्नेवाला छैन। एक्ज्याक्ट होइन डाक्टर साहब, फकाइ फकाइ अब रोजकै मन्त्रालय दिनुपर्छ, जनमतको कदर गर्नुपर्छ भन्दै आफू जस्तै बनाएर बिगार्ने। एक्ज्याक्टली यो कुरा अहिले उनीहरुले बुझ्नु पर्ने कुरा चाहिँ यहाँनिर हो। एक्ज्याक्टली राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुरो बुझ्नुपर्छ र बुझेको छ होला भन्ने डाक्टर साहबलाई त्यो लाग्छ हैन त डाक्टर साहब? एकदम मलाई त्यस्तो लाग्छ उहाँहरुले बुझ्नु भएको छ, किनभने एउटा छोटो समयमा ठूलो संघर्ष गरेर संघर्षमा पर्नुभयो, एउटा ठूलो संघर्ष गर्नु भएको छ, नैतिक लडाईँ लडेर जित्नु भएको छ, त्यसैले यो कुरो उहाँले बुझ्नु भएको छ। जस्तो हजुरले भन्नुभयो नि, यदि अहिले सरकारमा जाने हो भनेको त्यो लाखौं रुपियाँ कार्यकर्तालाई बाँड्ने कुराको पनि साक्षी भनेको सायद यो लडाकुलाई बाँड्न खोजेको रकमको संकेत गर्नुभयो कि? यो विषय एकदमै पेचिलो बनिरहेछ, यो गल्ती भइरहेको छ र डाक्टर साहब के हो तपाईँको धारणा यसमा लडाकुलाई बाँड्न लागेको रकमको बारेमा? क्या होइन, उनीहरू लडाकु नै होइनन्, अयोग्य लडाकुलाई बाँड्न लाग्यो कि त होइन। अयोग्यलाई किन पैसा बाँधिदिने? फेरि योग्य पैसा त योग्यलाई पो दिने त, अयोग्यलाई फेरि स्टेटले पैसा दिनुपर्छ र, पहिलो कुरो। दोस्रो कुरो, केही त जो लडाकु थिए माओवादी लडाकु, रियल लडाकु हुन्, उहाँहरू त जबमा गइसक्नु भएको छ त, सेनामा इन्टिग्रेसन भइसकेको छ त, उहाँहरू सेनामा गए, कोही शैक्षिक अवकाश लिएर 2-4 लाख रुपियाँ बोकेर गए, तिनले अनेक गए, कोही कता गए होइन, तिनले त धेरै जसोले ठेक्कापट्टा हात मारेकै छन्, माओवादीका धेरैले त सम्पत्ति आर्जन गरेका छन् त, उनीहरूले त गेन गरेकै छन् नि। अब अहिले पनि फेरि दिनु भनेको बाँकी मान्छे जो 4-5 हजार मान्छे जो माओवादीका लडाकुहरू हुनुहुन्थ्यो उहाँहरूले त सबै सुविधा पाउनु भएको छ। यो त पछाडि घर घरमा गएर माओवादीलाई समर्थन गराउनको लागि घर घरबाट खोजेर ल्याएका कार्यकर्तालाई फेरि पैसा दिन खोज्या हो। ए यहाँ राजनीति छ डाक्टर साहब त्यसमा, यो कुरामा यो त कन्स्पिरेसी थ्योरी हो। ए षड्यन्त्रको सिद्धान्त हो यो। एक्ज्याक्टली यो त कन्स्पिरेसी थ्योरी हो। माओवादीको संख्या धेरै देखाउनको लागि शान्ति प्रक्रियामा आउने बित्तिकै माओवादीले घर घरबाट मान्छेहरू बोलाएर लिएर जानुभयो उहाँहरूले कार्यकर्तालाई, जसले समर्थन गर्थे ती सबै सेना भए, तिनलाई पैसा बाँड्न खोज्या हो अहिले। यद्यपि तिनी पनि विभिन्न ठाउँमा राम्रो कमाई गरिरहेका छन् उनीहरूले, किनकि अहिले त काङ्ग्रेसको माओवादीको एमालेका सुपर कार्यकर्ताहरू त सम्पन्न नै छन् नि, उनीहरूले त रिसोर्सलाई एक्सप्लोइट गरेकै छन् नि, फेरि तिनलाई थप पैसा दिने के को निम्ति पैसा दिने हो? त्यो गलत भइरहेको छ डाक्टर साहब अहिले। त्यसो भए तपाईँ राउटेको भाङ्रोमा ट्याक्स लगाएको पैसा होइन, त्यस्तो गरिबभन्दा गरिब तन्नम हरितन्नम जनतालाई अझ गरिबीमा धकेलेर स्टेटले पैसा लिने, ट्याक्स लिने, अनि त्यो ट्याक्स चाहिँ खुरुखुरु सम्पन्न मान्छेलाई बाँड्न त मिलेन नि त हजुर। होइन अयोग्य लडाकु भनेको त्यसको पनि केही न केही यसो होला नि त डाक्टर साहब, त्यसका केही क्राइटेरियाहरू होलान्, उनीहरूले पनि योगदान गरेका होलान् परिवर्तनका लागि। 17 वर्ष आज हालत खराब भइरहेका छ, सुप्रिमो उनको आज प्रधानमन्त्री छन्, 17 वर्ष केही न केही यसो त्यहाँ ठाउँमा पुग्दाखेरि साथीहरूलाई यसो केही गरौँ भनेर लाग्नु प्रचण्ड स्वाभाविक कुरा हो नि, होइन र? होइन अहिले होइन, किनकि त्यो समय घर्किसक्यो, 17 वर्ष अगाडिको कुरो हो यो। 17 वर्ष अगाडि 12 वर्षको सपोज 16 वर्षको एउटा युवा जो माओवादी आन्दोलनमा थियो त्यो आज 17 वर्षमा कति भयो? 31-32 वर्ष 35 वर्षको भइसक्यो, 40 वर्षको भइसक्यो। त्यो यहाँ त्यसै बसेको छ र छैन नि, उसले बिहा गरिसकेका छ, छोरीछोरी जन्माएको छ, घर बनाएको छ काठमाडौँमा, अर्थात् यहाँ बनाउन नसक्ने विदेशमा गएको छ होइन। यो त तपाईँ उससेट भइसकेको छ, एक किसिमको जीवन उसको छ। अहिले प्रचण्डजीले यो 2 लाख दिए त म भन्छु पढ्नुहोस्, यो 2 लाखमा त पार्टीले लेबी लिन्छ त्यहाँबाट कति हो होइन, अनि अब अलिकति डोनेसन लेला, पार्टीले लेबी लेला, त्यसको निम्ति हो यो दिएको, यो त पार्टीमा जाने फन्ड हो। ए अयोग्य लडाकुका नाममा अरबौं रुपियाँ बाँडेर त्यो पनि आफैले झम्पार्ने खेल पो हो यो। अनि के त अर्को के हो त यो? तपाईँ 17 वर्ष अगाडिको मुद्दा अहिलेसम्म कन्टिन्यू गरेर देशलाई जहिले पनि ट्रान्जिसनल फेजमा राखिरहने, अस्थिरतामा राखिरहने र आफूले पैसा कमाउनको लागि आफ्नो फन्डमा होइन आफ्नो खातामा, ब्याङ्क खातामा सोझै पैसा नजाओस्, बाङ्गो तरिकाले आफ्नै खातामा पैसा आउने गरिकन फेरि यस्तो गरिब देश, यस्तो तन्नम देश, सरकारको शिक्षकलाई तलब खुवाउन सकेका छैन, पुलिसले तलब खान पाएका छैनन्, वैशाखदेखि तलब खान नपाउने स्थिति छ, यस्तो बेलामा फेरि पैसा बाँड्छन्। कुनै एउटा विवेकशील प्रधानमन्त्रीले यस्तो निर्णय गर्छ? तपाईँ कल्पना गर्नुहुन्छ यो कुरो? उसलाई त जवाब दिने हो, कोही विपन्न रहेछ भने मेरो बडो सम्मान गर्छु म, माओवादी आन्दोलनमा लागेका साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले दुःख गर्नु भएको छ हो, उहाँहरूले जब पाउने, उहाँहरूले रिसोर्स केही न केही रिसोर्स उहाँहरूले सबैले भेट्नु भएको छ, जमिन कहाँ खाली छ त्यहाँ बस त्यहाँ राखिदिने अलग कुरा भयो, तर तपाईँ एउटा पिपुलसँग होइन निचरी निचरीकन पैसा लिएर ढुकुटी भर्ने अनिखेरि खुरुखुरु पार्टीको फन्डमा चाहिँ पैसा लिएर जाने यो कुनै चरित्र हो? यो नेताले गर्न मिल्छ? कुनै पनि कोणबाट यो कुरा तर्कसँग जायज विषय हुँदै होइन डाक्टर साहब। त्यसो भए हैन त यो कुनै पनि यो जस्टिफाएबल छँदै छैन, न्यायिक छँदै छैन। अनि त्यसपछि किन गरे त? गरे त फेरि प्रचण्डले गरे। के गर्नु? किन गरे त डाक्टर साहब? अब त्यसो आफै खानलाई गरे। त्यसपछि यसरी भन्ने उहाँहरुको चरित्रै हो यो, यसै गरेर पैसा लिने, आम नागरिकको पैसा भन्ने, पैसा बाँड्ने, यति लेबी काट्नुपर्छ, यति तैँले डोनेसन दिनुपर्छ भन्यो, 2 लाख बाँड्ने, 1 लाख आफ्नै खातामा झम्फारी हाल्ने खेल हो यो। त्यसै अर्को के हुन सक्छ त? यस्तो बेलामा यस्तो आर्थिक संकटको छ कुरा, तार मान्छे प्याकप्याक्ती परेका छन्, खान नपाउने स्थिति आइसक्यो। तपाईँ राष्ट्रपति छोरा नाति बुहारी जम्मै बोकेर डलरमा दिनका दिन पैसा खर्च गर्ने, प्रधानमन्त्री कार्यकर्तालाई पैसा बाँड्ने, यो देश रहन्छ? अनि के गरे होला त डाक्टर साहब? यो के गरे होला? क्या त्यो त उहाँलाई नै सोध्नु पर्छ, के गरे होला? बिरामी भएको छ, उपचारको लागि त गर्नु पर्यो भन्यो, त्यो पनि अब किन लानु पर्यो अर्को प्रश्न होला। हेलिकप्टर जहाज चार्टर गरेर ल्याएको छ, करोडौं रुपैयाँको कुरा छ। एउटा मान्छेलाई पेट दुख्दाखेरि 3 करोड 4 करोड जाने भयो, करोड मात्रै जान्छ र अब तपाई डलरमा दिल्लीमा बस्न गएपछि त्यो हिसाब पनि ट्रान्सफरेन्ट हुन्छ र फेरि डलरमा भत्ता छ। के गर्नुहुन्छ त? यही हो गणतन्त्र भन्न थाले क्या मान्छेले, गणतन्त्र यही हो, गणतन्त्र यही गरेर लागेको गणतन्त्र भन्न थाले। त्यसैले मैले आग्रह गर्न चाहेको के हो, राष्ट्रिय स्वतन्त्र पार्टी दरो खुट्टाका साथ अडिनुपर्छ, दरो खुट्टा टेक्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुहारमा मान्छेले जुन भरोसा व्यक्त गरेका छन्, विश्वास व्यक्त गरेका छन्, इनीहरूले गरेको अत्याचारको विरुद्धको विश्वास हो त्यो। तर उनीहरूले के गर्छन् भन्ने प्रश्न हो। उनीहरु पनि त्यस्तै, उहाँहरुले सही काम गर्नुपर्छ, गर्नुपर्छ, तर गर्नुहुन्छ कि गर्नुहुन्न भन्न त सकिदैन। आज पद हो, एउटा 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 विश्वास हो, आफ्नो आँखै अगाडि आएको गृहमन्त्री पद खान्न भनेर बस्न पनि गाह्रै होला नि डाक्टर साहब। एउटा विश्वास हो नि, एउटा विश्वास हो हाम्रो। हामी जस्ता मान्छेहरु, चितवनका लेम्यान, हामी त लेम्यान त हौं, भुई मान्छे भन्नुस् न, हामी त हैन, हामी भुई मान्छेको जसको कुनै सत्तामा कुनै स्वार्थ नभएका हामी टाइपका मान्छेको त भरोसा हो, विश्वास हो। राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गरोस्, हाम्रो समर्थन छ। हस् डाक्टर साहब, असाध्यै महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद।